मेरे प्यारे गैंगटोक वासीहरु, सो माय नेम इज रिंजिंग एंड आई एम अ स्टूडेंट अफ दार्जिलिङ स्कूल, प्रेजेन्टली स्टुडिङ एज अ साइन्स स्टुडेन्ट इन इलेभेन्थ क्लास इलेभेन्थ। सो र म आज तपाईँहरूको सामने यो अलिकति मेरो सानो देखाउन गइरहेको छु, र यो चाहिँ मेरो त्यो दार्जिलिङ स्कुलको हाम्रो बायोलोजी टिचरले अलिकति मलाई मतलब सहायता मतलब मलाई अलिकति इन्फर्मेसन्स तथा उहाँले पनि अहिले त्यसमाथि काम गर्नुहुँदैछन्, र मैले उहाँको अलिकति आइडिया लिएर चाहिँ मैले यहाँनिर चाहिँ यो हाम्रो यो अर्थवर्म कन्टेनर मतलब यहाँबाट हामीले मल बनाउन सक्ने मतलब हाम्रो यो सहरतिर, यो चाहिँ विशेष गरी सहरतिरको लागि हो। र मैले के देखेँ भने सहरतिर अहिले मान्छेहरू अलिक मतलब सिभिलाइज भएर सबैजना सहरतिर सरे, ल गाउँतिर गाई बस्तु पाल्नु छोडे, र यसको कारणले चाहिँ हाम्रो यो मलको मतलब म्यान्युर जुन चाहिँ यो अर्ग्यानिक म्यान्युर हुन्छ त्यसमा चाहिँ हामीले सर्टेज हुँदैछ। अब भन्नुपर्दा अब गभर्मेन्टले अर्ग्यानिक मिसन त बनायो तर अब अलिकति यहाँ हाम्रो चाहिँ अब के भएको छ भने चाहिँ अब मलको अलिकति सर्टेज भइरहेको छ। र यहाँबाट चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ के चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई भने चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर अलिकति यो यो चाहिँ तपाईँहरूको वाटर कन्टेनर हो, र यसमा चाहिँ मैले अहिलेसम्म चाहिँ फिलहाल चाहिँ 100 गनेउला हालेको छु, र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कि यो गनेउलाहरू एक महिनामा यसको अलिक बच्चाहरू काटेर एउटा गनेउलाले तपाईँहरूको 4 बनाउन सक्नेछन्। र यसमा चाहिँ के चाहिँ छ भने चाहिँ अलिक विशेष गरी अहिले हाम्रो सहरमा तथा गान्तोक सहरमा चाहिँ के हुँदैछ भने यो हामीले जति पनि यो किचनको मैलाहरू छन् सबै हामीले चाहिँ तल लगेर मार्ताङको छेउमा त्यसरी फेकिदिन्छन् र पुरा गनाउँछन् त्यसमा। र अस्ति म सिलगढी गएर आउँदै थिएँ र एउटा टुरिस्टले बङ्गालको टुरिस्टले चाहिँ के भन्दै थियो भने मलाई ए सिक्किम अब हेर्दा त हरियो परियो रहेछ तर यहाँ त गनाएर त्यो मार्ताङको छेउमा पुरा गनाएर त्यस्तो रहेछन्। र यसमा चाहिँ मेरो चाहिँ सानो मेसेज चाहिँ के छ तपाईँहरूलाई भने चाहिँ तपाईँहरूले जति पनि किचनको तपाईँहरूको वेस्ट निक्लिन्छ र त्यो वेस्टहरूलाई तपाईँले प्रपरली म्यानेज गरेर यस्तो एउटा कन्टेनर बनाउनुहोस् जहाँनिर चाहिँ मुनि यस्तो यसरी लेखेर राख्नुहोस्, र तपाईँले यो अब यो युनिक अब हामी अब एज अ सिक्किमिस हामी अलिकति सिभिलाइज भएको जस्तो देखाउन अरू मान्छेहरूलाई। र त्यो टुरिस्टले के भन्दैछ भने मलाई सिक्किम त हरियो परियो रहेछ तर त्यो मार्ताङको त्यहाँ छेउनेर गनाएर त्यो हामीलाई सरम पारे लास्टमा त्यस्तो गनाएर। र अगर त्यहाँनिर चाहिँ त्यो जति नै यो बायोडिग्रेडेबल चिजहरू मतलब त्यो माइक्रो अर्ग्यानिजमले चाहिँ त्यो डाइजेस्ट गर्ने चिजहरू चाहिँ हामी त्यो किचनबाट निक्लेको गान्तोक सहरबाट विशेष गरी नफेकौँ होला बाहिर। र यसमा चाहिँ म के भन्न चाहन्छु भने हामीले यस्तो कन्टेनर बनाएर र यहाँ मलहरू थुपारेर यो मलहरू राम्रो यो अचल चाहिँ त्यो मैले अघि तपाईँहरूलाई भने कि गाउँतिर त्यो गाईहरू पाल्न छोडी र मलहरूको सर्टेज हुँदैछ, र यसपालि हामीले मलहरू पारेर तपाईँहरूको विशेष गरी यो बजारतिर बिल्डिङतिर तपाईँहरूले यो ट्यारेसमाथि फुलहरू रोप्दाखेरि यो गनेउला अगर तपाईँहरूलाई गनेउलाको अगर अब सर्टेज छ तथा गनेउला तपाईँहरूको छेउछेउतिर एभाइलेबल छैन भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो मुनि मेरो वाट्सएप नम्बर छ। र यसमा चाहिँ अब तपाईँहरूले अब मैले जे भन्नु अब भन्नु चाहन्छु तपाईँहरूले सायद अब एज अ लिटरेट पर्सन यु पिपल क्यान नो वाट आइम ट्राइङ टु से। सो यसबाट चाहिँ म तपाईँहरूलाई चाहिँ अब सानो कुरा हो, हामीले त्यो जति किचनको मैलाहरू हुन्छन् त्यो सबै बाहिर नफ्यारौँ र सबै यसमा युज गरेर हालौँ, यसलाई प्रपर युज गरौँ। र यो त अहिले सानो हामीले अब ट्राभलिङ स्कुलमा अब प्लान चाहिँ गर्दैछन्, अब सक्सेस हुन्छ कि हुँदैनन् यो त अब गड नोस्। सो यो चाहिँ मेरो सानो आजको डेमो। सो आज मेरो होलिडे थियो तर म त आज स्कुल पढ्दैछु दार्जिलिङ स्कुल इलेभेन्थमा, र होलिडे थियो एज अ अनि आज स्टे डे पनि हाम्रो, र यसको मौकामा चाहिँ अब मैले अलिकति चाहिँ अब यो काम गरेँ एज अ सोसल, अब मैले अलिकति सोसल वर्क मतलब मैले सपोर्ट गरेँ लु। अब यो चाहिँ अब तपाईँहरूको लागि अलिकति डेमो, यो चाहिँ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नु पऱ्यो, र हामीले यसलाई गरेर चाहिँ यहाँनिर चाहिँ अब गार्बेज